नमस्कार, म प्रज्वल छेत्री। 26 जुनमा हुने जिटिए चुनावलाई लिएर लगभग चुनाव प्रचार सकिसकेको छ। यसबेला हामीले देखिरहेका छौँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अनि हाम्रो पार्टी मूल रूपमा यी दुईवटा दलहरूमाझ टक्कर हुने सम्भावना प्रबल छ। यसबाहेक निर्दलीय उम्मेदवारहरू मैदानमा छन्, अन्य विभिन्न दलहरूबाट पनि प्रतिद्वन्दीहरू चुनावी मैदानमा छन्। यस्तोमा आज हामी चुनाव चर्चा गरिरहेका छौँ हाम्रो पार्टीका अध्यक्ष अझै एडवरसित। हामी तपाईँलाई धेरै स्वागत गर्छौँ। नमस्ते भाइ, गुड मर्निङ। हजुर, सुरुमा तपाईँले भन्नुभयो जिटिएसित सरकार नै नरहेको जस्तो कुरा गर्नुभयो, फेरि जिटिए चुनावतिरै जानुभयो, किन? होइन, सरकार भनेको हामीले पार्टी थाल्दाखेरि नै, लद्दाखबाट आउँदाखेरि नै हामीले कुनै चुनावबाट हामी हट्दैनौँ। किन एउटा पोलिटिकल पार्टी भयो भने होइन चुनावबाट हट्नु हुँदैन, सानो चुनाव होस्, होइन गभर्मेन्ट कलेजको होस् कि स्कुलको होस्, हामी त दुईवटा स्कुलको पनि चुनाव लड्यो यो पार्टी खोलिसकेर। सो जिटिएको हामीले के भन्दै थियो भन्दाखेरि लेट द पिपल डिसाइड। तर जब हामीले देख्यो 300 प्रार्थीहरू निक्लिँदाखेरि चाहिँ वी डिसाइडेड अब यो मान्छेले पनि यो एक्सेप्ट गर्नु बाध्य हुन्छ। सो खाली छोड्नु हुँदैन विगतको नेताहरूलाई, होइन जसले चाहिँ म त आजको दिनमा पार्टी भन्दिनँ, प्राइभेट लिमिटेड कम्पनी हो, त्यसको हाँगा कालिम्पोङमा पनि छ, एकजना ठेकेदार र नेताको गठबन्धन अनि दार्जिलिङ खरसाङमा पनि छ। यो चाहिँ हुनु हुँदैन, किनभने जहाँ चाहिँ लालकुटी हो, हाम्रो स्वास्थ्य शिक्षाको काम हुनुपर्ने, त्यहाँ चाहिँ उहाँहरूले चाहिँ धन्दाको गुड मात्रै बनायो। फेरि सुरुमा किन अन्कनाउनु भएको थियो जिटिए चुनावमा जानु? किनभने जब विमल दाजु भोक हडताल बसेको थियो, जनताको व्यापक यसमा अपोजिसन भएको थियो, अनि हामीले सोच्यो अरे जनताले यो मागेको छैन भने, किनभने हामी जनताको पार्टी हो, जनताले जे भन्छ त्यही गर्नुपर्छ। तर जब नोमिनेसनहरू फाइल भट्टाभट गर्नु थाल्यो, पार्टीहरू मात्रै होइन तर निर्दलीय पनि, त्यस निर्दलीयमा बिजेपिएम र टिएमसीको धेरै निर्दलीयहरू पनि छ, उनीहरू इन्डिपेन्डेन्ट होइन डिपेन्डेन्ट अन टिएमसी बिजेपिएम फर फाइनेन्स फर सबै, अनि यो सबै चाल देख्दाखेरि चाहिँ अब हामी घर बस्यो भने, तपाईँ र हामी घर बस्यो भने 26 तारिक जिटिए मन पर्दैन भनेर आम जनता घर बस्यो भने, हामीले यही प्राइभेट लिमिटेड कम्पनीहरूलाई घर बसी बसी भोट दिएको जत्तिकै हुन्छ भनेर चाहिँ हामी मैदानमा उत्रेको। सोध्नुभयो जनतालाई जिटिए चुनावमा जानुको लागि? होइन, जिटिए चुनावको विषयमा के देख्यो भन्दाखेरि हाम्रो वेल विसर्सहरूले होइन यो लास्टसम्म हामीले चिन्तन मनन गर्दै थियो, तर जब आम जनता हेर्नुहोस् 323 उम्मेदवारहरू उठिसक्दाखेरि त हामीले त त्यो त एउटा साइन जस्तो पायो नि त, कि जनताले साँच्ची नै नाकार गरेको छ भन्ने। अनि अब तपाईँ र हामी लास्टमा त त्यही आयो नि त, तपाईँ र हामी घर बस्यो अरे 5 साल फेरि उनीहरूलाई भ्रष्टाचार भाइ भतिजा गर्नु त कसरी चाहिँ दिनु भन्नुहोस् त। आजको दिनमा हेर्नुहोस् अर्को चिज, म्युनिसिपालिटी उनीहरूले हाम्रो तोड्नु खोज्दैछ अहिलेदेखि, होइन अनि म यो झुट्टा भनेको होइन, जब उनीहरूले हामीले म्युनिसिपालिटी जित्यो अनि उनीहरूको प्राइभेट लिमिटेड कम्पनीलाई धक्का भयो, त्यहाँदेखि हाम्रो एक एकजना काउन्सिलरलाई 1 करोडसम्म अफर गरे सिलगढीमा। अब हेर्नुहोस् है, भोलिको दिन जिटिए जोले जित्छ, म यति पनि भन्छु, उनीहरूले जिटिए जितायो भने हाम्रो बोर्ड ढाल्नु 100% कोसिस गर्छ दार्जिलिङको म्युनिसिपालिटी पनि, उनीहरूकोमा सत्ता हुन्छ, उनीहरूकोमा सबै हुन्छ। अर्को कुरा, मिरिक खरसाङ कालिम्पोङमा जहाँ उनीहरूकै सत्ता छ, कालिम्पोङमा हेर्नुहोस् त्यहाँको बजारको मान्छे खुसी छैन, लथालिङ्गे अवस्था छ। हाम्रो त अलिकति मैला देखायो भने पनि नक्सा खिचिहाल्छ, तर उनीहरूको त चलाइरहेछ, उनीहरूले खरसाङमा चलाइरहेछ लथालिङ्गेपना। अब खरसाङको नागरिक, कालिम्पोङको नागरिक, मिरिकको नागरिकलाई उहाँहरूको म्युनिसिपालिटीमा नगरपालिकामा चेन्ज चाहियो भने त हामी त जिटिए जित्नै पर्छ, किनभने जसले जिटिए जित्छ त्यसले नगरपालिका म्युनिसिपालिटी
कालिम्पोङको पनि उठाउने हो कि होइन भन्नुहोस् त. जसले जिटिए उठाउँछ पर्सेप्सन के हुन्छ भन्दा नगरपालिका पनि उनीहरूले उठाउँछ, उनीहरूकोमै पावर पुलिस प्रशासन सबै हुन्छ. जसले जित्छ है आजको दिन पुलिस र प्रशासन निष्पक्ष छ आजसम्म, तर भोलिको दिन जसको सत्ता हुन्छ जिटिएमा उनीहरूकोमै ठिका बिगादेखि लिएर हाम्रो मान्छेको डर र गरिबको कमजोरीले गर्दाखेरि कालिम्पोङ म्युनिसिपालिटीमा नो चेन्जेस, त्यही प्राइभेट लिमिटेड कम्पनी आउँछ. मिरिकमा नो चेन्जेस, जुन चाहिँ दार्जिलिङमा हामीले चेन्ज ल्याउनु खोज्दैछ होइन त्यो चाहिँ चेन्ज देख्दैन. अनि यो चेन्जको यो वातावरणको लागि हेर्नुहोस् एउटा पब्लिक पर्सेप्सनमा हामी सत्तामा आउनै पर्छ. तपाईँले अहिले भ्रष्टाचारको पनि उल्लेख गर्नुभयो होइन, भ्रष्टाचारकै सम्बन्धमा तपाईँहरूको मेनिफेस्टो हेरेको छु. दुई नम्बरमा तपाईँहरूले सिएजीबाट अडिट गराउने जिटिएमा 2012 के भनेर भन्नुभएको छ, त्यो कुरा गभर्नरले पनि भनेको हो, अहिलेसम्म सम्भव भएन, सम्भव हुन्छ अडिट गराउनु? होइन, वी विल ट्राई. हेर्नुहोस् त्यो सिएजी अडिट गर्नुपर्छ किनभने जसले चाहिँ पब्लिक फन्ड मिसयुटिलाइज गरेको छ होइन, जस्टिस ढिलो हुन्छ बट द आर्म अफ ल इज लङ. लालु प्रसादको एक्जाम्पल हेर्नुहोस् होइन, फर्दर स्क्याम उहाँ चिफ मिनिस्टर हुन गरेको बट आफ्टर मेनी डेकेड्स उहाँ जेल बस्नु पऱ्यो. सो सिएजी अडिट यो जनताको माग हो, यो गभर्नर र अझै एडवर्सको माग होइन, आई थिङ्क चिफ मिनिस्टरको माग पनि हो. यो जब मिरिकमा उहाँले भाषण दिएको थियो 17 त्यहाँ स्पेसल अडिट भनेर. सो अडिट हुनैपर्छ, गभर्मेन्ट फन्ड्स अडिट हुनैपर्छ, बोर्डको जतिवटा घरहरू छ यो सबै अडिट हुनुपर्छ. यो जनताको लागि पैसा, ट्याक्सको पैसा, सरकारको पैसा, यो अडिट हुनुपर्छ. तर सिएजी भनेर मेरो भाइ सोसियल अडिट चाहिँ आइन्दादेखि हुनुपर्छ. सोसियल अडिट भनेको चाहिँ कुरा बुझ्नुभयो नि, गाउँमा होइन 2 करोडको स्कुल बनाएको छ अरे, त्यो गाउँको समाजहरूलाई लिएर होइन त्यहाँको नागरिकहरूलाई लिएर हामीले सोसियल अडिट. अस्ति तपाईँले मसितकै कुराकानीमा पनि यो कुरा उल्लेख गर्नुहुँदै थियो, सोसियल अडिट गराउने जिटिए 370 करोड बाँकीमा छ भन्नुहुँदै थियो, यो कुरा कस्तो हो? होइन हेर्नुहोस् न, त्यही त अब हामी त कहिले पनि सत्तामा थिएनौँ लालकोठीमा होइन, जुन चाहिँ दाजुहरू थियो सत्तामा यति साह्रो भ्रष्टाचार गरे कि उहाँहरूले 21 इलेक्सनको अगाडि जिटिएकोमा पैसा नहुँदा हुँदा पनि त्यहाँ वर्क अर्डरहरू निकालेर के गरेर पुरा पैसा बाँड्यो, किनभने सरदारहरूकोबाट कमिसन त पहिला नै खान्छ, सरदारहरूकोबाट पहिला नै 7% खान्छ. सो उनीहरूलाई फाइदा हो, जति काम दियो त्यति पैसा पाउँछ. गाउँलेहरूलाई पनि यो काम हुँदैछ भन्यो, गाउँले पनि खुसी, सरदारले काम पाए सरदार पनि खुसी, अनि नेता त झन् खुसी. सो के भयो भन्दाखेरि यो 300+ बाँकी, अब यो पैसा चाहिँ अब उनीहरूलाई निकाल्नु चाहिँ हम्मे हम्मे भइरहेछ. आजको दिनमा पैसा छैन जिटिएमा, सरकारले दिएको छैन, अनि नयाँ बोर्ड फर्म गरे पनि सरकारले पैसा दिने होला छ. सो यो चाहिँ के हुन्छ भन्दाखेरि उनीहरूलाई चाहिँ यो पैसा चाहिँ कसरी निकासौँ भनेर चाहिँ लागि परेको छ. यतिसम्म कि अब मैले यो एउटा उहाँहरूलाई मात्रै दोसाएर गरेको जस्तो हुन्छ, तर हाम्रो क्यान्डिडेटहरू जसले चाहिँ नोमिनेसन भर्यो एकजनालाई त 3 करोडसम्म दिन्छु पनि अफर आयो. हेर्नुहोस् 3 करोड के हो, 300+ करोड अड्किरहेछ. सो आजको दिनमा उनीहरूको पैसाको खेला यो खेला, तर यो 300+ जुन चाहिँ करोड छ नि, यो पास गर्नु अगाडि चाहिँ हामी गाउँ गाउँ जान्छ. तपाईँको यहाँ बाटो थियो रहेछ, यो बाटो राम्रो भयो कि 6 महिनामा दुलो दुलो भयो, तपाईँहरूको स्कुल राम्रो भयो कि, तपाईँहरूको अस्पताल राम्रो भयो कि, यो सबैमा अनि काम भएको छ, काम भएको छ, त्यसमा हामीलाई कमिसन समिसन केही हुँदैन, चेक साइन गरेर दिन्छौँ 100% दक्षिणा परेन. जहाँ काम भएको छैन पैसा चाहिँ नसोचेम हुन्छ, जुनै निर्णयमा जाओस् जुनै सुप्रिम कोर्ट पनि जाओस् त्यो पैसा चाहिँ जनताको पैसा चाहिँ अझै एडवर्स अनि हाम्रो पार्टीबाट चाहिँ त्यो चाहिँ पैसा चाहिँ पाउँदैन. तपाईँ आफैले भ्रष्टाचारको कुरा गर्नुहुन्छ, यति बेला तपाईँलाई पनि भ्रष्टाचारको आरोप लगाइने काम भइरहेछ होइन, हिल एरिया डेभलपमेन्ट कमिटी जुन चाहिँ दिएको थियो गोरामुमालाई, तपाईँ त्यति बेला त्यसको सदस्य पनि हुनुहुन्छ, अहिले त्यो कुरा भाइरल भइरहेछ, त्यसको हिसाब किताब कहाँ छ, त्यो के गर्यो भन्ने कुरा तपाईँलाई सवाल उठाउने काम भइरहेछ, विशेष गरी एसपी शर्मा र प्रजातान्त्रिक मोर्चाले त्यो कुराहरूको आरोप लगाइरहेछ, कसरी हेर्नुभएको छ?
अब विपक्षी हो अब दुईजना मिलेको छ अब एसपी शर्मा भाइको त इज अ पर्सन नो ग्राटा के उसको त्यस्तो उलाई हु इज एसपी शर्मा आई डोन्ट थिङ्क आई एम इन अ पोजिसन टु रिप्लाई टु हिम होइन इज नोबडी इन दार्जिलिङ पोलिटिक्स तर बिजिपिएमले जुन चाहिँ यो आरोप लगाएको छ एउटा माइक राखेर ऊ चाहिँ एउटा धन्दोरो मात्रै हो एचएडिसीमा मोहन घिसिङले मेरो नाम हालेको थियो स्टिल बोर्न बेबी भयो एचएडिसी स्टिल बोर्न बेबी एचएडिसीको एक लिटर पेट्रोल पनि हेर्नुहोस् यो खास गरी जिएनएलएफले मलाई डिफेन्ड गर्नुपर्ने हो जिएनएलएफले एचएडी तर म डिफेन्ड गर्छु म डिफेन्ड गर्दैछु सन्दीपले भन्दै थियो जुन चाहिँ त्यो मेल आएको थियो त्यो मेल समेत तपाईँको नाममा थियो त्यो चिठी पत्रचार गरेको थियो त्यो कुरा क्या सो उहाँहरूले त मलाई त जिएनएलएफ यो नेताहरूले त मलाई नराम्रो देखाउनु नै खोज्छ आम काडरहरूले माया धेरै गर्छ योपालि धेरैले भोट पनि गर्दैछ मेरो लागि किन प्राइभेट लिमिटेड कम्पनीलाई दिनु अजय दाजुलाई दियो भने उहाँ निष्पक्ष हुन्छ भाइ भतिजा गर्दैन सो सन्दीप लिम्बू भाइ अन्य भाइहरूले जे मलाई दृष्टिकोणमा हेर्छ त म डिफेन्ड गर्छु जिएनएलएफलाई त्यो समयमा एचएडिसी दिएको थियो 10 करोड आयो पनि भन्यो 10 करोड कहिले पनि देखेन पनि हामीले डिएम अफिसकोबाट चाहिँ एउटा उत्यो आएको थियो पेट्रोलको लागि त्यो एउटा कुपन जस्तो हुन्छ स्लिप त्यति बेला मैले अध्यक्षलाई भने एक लिटर पनि त्यो डिजल कि त्यो उत्यो चाहिँ हाम्रो गाडीहरूले चलाउनु हुँदैन एचएडिसी 10 करोड आयो 8 आना पनि त्यो हाम्रो उद्देश्यमा आएन किनभने स्टिल बोर्न बेबी थियो अनि मै हो यही घरमा महेन्द्र छेत्री निमा दाजु कर्सियङको ब्रान्च ऊ थियो मोहन र म भएर यो एचएडिसीले चाहिँ हाम्रो पार्टीलाई घातक हुँदैछ फर्स्ट अफ अल डेभलपमेन्ट गर्नु सकेको छैन ढाँचा राम्रो भएको छैन प्लस यो आरोप आउँदैछ हामी एचएडिसी चाहिँ क्विट गर्नुपर्छ भनेर क्विट गर्नु लगाउने नै म हो मान्छे सो जुन चाहिँ प्रकारले भन्दैछ मैले यो गरेँ त्यो गरेँ अरे एचएडिसीको 10 करोड लेडी डिएम जो हुनुहुन्छ उहाँले त्यो आफ्नो उद्देश्यमा छ त्यो पैसा फर्क्यो कि गयो एक लिटर पनि जिएनएलएफ पार्टीले एक लिटर पेट्रोल पनि मोहन घिसिङले छोडिदिनुहोस् न 10 करोडमा रुपियाँहरू खाएन अनि मलाई किन हालेको थियो भन्दाखेरि म चाहिँ 2017 मलाई सेन्ट्रल कमिटीमा हालेको थियो 3-4-5-6 महिनामा चाहिँ मलाई ए यो एचएडिसी थाप्यो कसरी थाप्यो के थाप्यो मलाई थाहा छैन किनभने त्यो म त्यसमा थिएन मोहन कलकत्ता गएर के गर्यो तर जब मलाई फोन गऱ्यो तेरो नाम मेम्बरमा हाले अनि प्रेसिडेन्ट चाहिँ चेयरमेन चाहिँ म भाइस चेयरमेन चाहिँ महेन्द्र चाहिँ मेरो नाम किन हालेको पर्दैन त अनि नाम हालिसकेँ भन्यो तर त्यो एचएडिसी विघटन गर्नु मेरो ठुलो हात छ यही घरमा अनि जिएनएलएफलाई म कसरी डिफेन्ड गर्छु भन्दाखेरि एचएडिसीकोबाट 1 लिटर पेट्रोल सामान कुपन धरी हामीले चलाएन अनि बिजिपिएमलाई त्यही भन्छु एसपी भाइलाई त आई डोन्ट ही डजन्ट डिजर्भ मेरो उ त्यो किन उसको यो ऊ आई थिङ्क यो क्षेत्रको पनि होइन होला दार्जिलिङको पनि होइन होला सो उसलाई त्यति रेफरेन्स गर्नु मलाई उचित लाग्दैन ठिकै छ 2017 प्रसङ्गमा नि तपाईँको एउटा बयान पनि आयो 2017 यो राज्यले प्रजातान्त्रिक मोर्चाहरूले नाम उल्लेख नगरिकन जुन गठबन्धन थियो त्यो कुरा चाहिँ 2017 कुराहरू चाहिँ जनताले भुलेको छैन भनेर तपाईँले 2017 कुरा उल्लेख गर्नुभयो तर 2017 चिठी लेख्नेमा त हात पनि तपाईँको छ भन्छ त्यति बेला तपाईँ गोरामुको सदस्य हुनुहुन्थ्यो अहिले त्यो आरोप उठिरहेको छ होइन त्यही त हेर्नुहोस् उहाँले भन्छ 2007 म गोरामुमा 2007 थिएँ म युथ कन् जब अब यो अलिकति यो मैले हिस्ट्री भन्नै पर्छ छोटकरीमा भन्न चाहन्छु 2007 जब यो प्रशान्त तामाङको यो सबै भयो मैले त्यति बेला
मोहनलाई लास्ट डे प्रशान्त तामाङको उद्देश्यमा पनि मोहनलाई भने तिमीहरूको फ्यामिलीलाई प्रब्लम हुन्छ तँ मसँग आउनुपर्छ यो विनिङ उद्देश्य त्यति बेला श्री सुभाष घिसिङ सिङ्गापुरकी कहाँ थियो मैले त्यसलाई निकालेर हामीले विजय जुलुस पनि गऱ्यौँ प्रशान्त तामाङको लागि त्यसको पछि सुभाष घिसिङको एन्टी हुन थालिसकेको थियो विमल दाजुलाई पनि सोध्नुहोस् मैले मोहनलाई भने तँ र म गएर विमल दाजुलाई सम्झाउनु पर्छ उसको मन दुखेको छ भोलिको दिन यो आन्दोलन थाल्छ फेरि 86 त म त भुक्तभोगी हो नि त 86 गर्दा मेरो एउटा जेनेरेसन बिग्रेर गयो गोर्खाल्यान्ड एजिटेसनमा फेरि हुँदैछ दोहोरिँदैछ अब नेक्स्ट जेनेरेसन बिग्रेर जान्छ तँ र म जाउँ भने त्यो मानेको थिएन तर त्यसलाई मैले लगेर विमल दाजुकोमा कुरा गरेँ विमल दाजुकोमा 4 उसको काकाको घरमा कुरा भयो दाजु नगर्नुहोस् दाजुले के भने ठिकै छ सुभाष घिसिङले यो दार्जिलिङ ब्रान्च डिजल्भ गरोस् म मेरो झन्डा पनि निकाल्दिनँ भनेको थिएँ त्यो समयमा म फर्किँदाखेरि मैले भने मोहन तेरो हातमा छ आप्पालाई चाहिँ तेरो बाउलाई चाहिँ मना तिम्रो फादरलाई श्री सुभाष घिसिङलाई मलाई फोन गर्यो अन्त के भन्यो आप्पाले त मानेन निकालिदियो विमल गुरुङलाई बुझ्नुभयो अब म विमल गुरुङकोमा जानु इच्छा थिएन तर तैँले लगिस् अब तैँले मेरो साथ नछोड भन्यो अनि त्यहाँदेखि उसको घरहरू डाङडाङ डुङडुङ हुँदाखेरि मैले पार्टी उसलाई सपोर्ट गर्नु सबले छोड्दै थियो जिएनएलएफलाई दूर दूर छोड्दै थियो त्यो समयमा म उसलाई सपोर्ट गरेको त्यसको नतिजामा हामी भाग्नु पऱ्यो 7 विस्थापित हुनु पऱ्यो ग्लेनेरिज भत्कायो यो पुरा दुःख पायो मेरो परिवारले किन कहिले पोलिटिक्समा थिएन तर मेरो साथीको निम्ति उब्दाखेरि यो सत्य हो तर 2007 यता जब हामी विस्थापित हुनु पऱ्यो हामीले जिएनएलएफ छोड्नु बाध्य भयो जिएनएलएफ छोड्यो नन पोलिटिकल 17 आन्दोलन तुरिसकेर सबै पछि आन्दोलन समयमा त हामीले दार्जिलिङ इनिसिएटिभबाट हामीले त रासिन पानी बेच्दै अरे बाँड्दै थियो सबै तुरिसकेर चाहिँ मोहनले मलाई सेन्ट्रल कमिटीमा बस्नु हो आप्पाले पनि तँलाई बस्नु भन्दै थियो तँ मान्दै मान्दै एक चाहिँ बस्दैन भन्न म र मेरो वाइफ नम्रता सिलगढीमा डिस्कस गरेर प्रार्थना गरेर चाहिँ 17 आन्दोलन तुरिसकेर चाहिँ म जोइन गरेको ठिकै छ त्यति बेला सुन्नुमा आयो कि चिठी लेख्यो अरे अनि त्यति बेला चिठी लेख्ने मिनिस्टरले चाहिँ 7 यो लाइन भएन अर्को लाइन लगा फेरि पठाउँछ अरे फेरि त्यो सबै मैले सुनेको मेल त तपाईँकोमा आएको भन्छ हिजो सन्दीप लिम्बुले आज मात्रै हालिरहेको थियो भिडियो नो मेल नथिङ कुरा बुझ्नु भयो नो मेल नथिङ तर उनीहरूले मलाई कथा भनेको नि त हामीलाई चिठी लेख्नु चाहिँ यो लेख्नु भन्यो त्यहाँदेखि फेरि चेन्ज गर्नु भन्यो त्यहाँदेखि फेरि लेख्नु भन्यो त्यो चाहिँ पछि मैले सुनेको बुझ्नु भयो म त्यति बेला त्यो घरमा थिएन हिजो अमर लामाले पनि भन्दै थियो 2017 सबभन्दा पहिला दोकान कसले खोलेको भन्नुहोस् त भनेर मलाई सोध्नु मैले खोलेको किन भन्दा हेर्नुहोस् त जब अनित थापा र विनय तामाङ अनित थापा र विनय तामाङले यो आन्दोलन बिथोल्यो कलकत्ताबाट आएर होइन स्टेट गभर्मेन्टको फुल पुलिस प्रोटेक्सनमा आयो मैले के सोचेँ भन्दाखेरि आम जनतालाई चाहिँ किन चाहिँ यस्तो दुःख दिएको आजसम्म बन्द गर्ने अब हुँदैन यिनीहरूले गोर्खाल्यान्डको नाममा आम जनतालाई दुःख दियो फर्स्ट मान्छे दार्जिलिङमा आएर मैले झडप खोलेँ मेरो स्टाफलाई म धन्यवाद दिन्छु सबैजना आयो त्यति बेला कस्तो माने दार्जिलिङको मौसम कस्तो थियो सिचुएसन डरलाग्दो 105 बन्द भएको मैले 106 कि 104 मैले खोलेँ होइन सबै स्टाफलाई भने तिमीहरू नभाग्नु को आयो नभाग्नु दिनभरि म यहाँ हुन्छु भनेर गेटको त्यहाँ 3 बसेँ कसले पनि आँट गरेन मेरोमा आउनु होइन किनभने मैले सोचेँ अनित र विनय दाजुले आन्दोलन बिथोलिसक्यो थाल्ने पनि उनीहरू तुराउने पनि उनीहरू आम जनताले चाहिँ कुटाइ खायो पिटाइ खायो विस्थापित भयो शहीद भयो नौटङ्की भयो त्यस कारण म आज पनि भन्छु कुनै नेताले होइन गोर्खाल्यान्डको निम्ति फेरि स्ट्राइक
फेरि कचेरा गर्नु चाहिँ ज्यान दिन्छु तर आम जनतालाई चाहिँ दुःख चाहिँ दिनु हुँदैन अब फर्स्ट खोल्ने म आँट कसको पनि थिएन उनीहरू विनय तामाङहरू अनित थापाहरू आएर खोल खोल भने कसले पनि खोलेको थिएन म चाहिँ इनरसँग वाक्कै दिक्कै भएर त्यहाँदेखि त्यो दोकान पनि खोलेँ अनि मैले सोचेँ आम जनता भएर हुँदैन रहेछ आम जनता भएर चाहिँ आम जनतालाई यिनीहरूले ठुल्ठुलो मुद्दा गरेर चाहिँ दुःख दिँदो रहेछ अब चाहिँ पोलिटिकल पार्टी साँच्ची नै पस्नुपर्ने रहेछ भनेर पोलिटिकल पार्टी जिएनएलएममा पसेर एउटा सक्रिय रूपमा त्यो समयदेखि नै भनेको अब चाहिँ आन्दोलनको नाममा विस्थापित शहीद स्ट्राइक दुःख दियो भने चाहिँ मेरो ज्यान जाओस् तर म चाहिँ हुनु दिँदिनँ भनेर जिएनएलएफबाटै बोल्नु थालेको भ्रष्टाचारकै प्रसङ्गमा चुनावको बेलामा विभिन्न आरोपहरू आइबस्छ त्यसमा पुरानो समयमा तपाईँले यो डिजिएससीको विभिन्न होटलहरू लिएर लिज समेत नतिरेको आलोक कन्तमणि थुलुङले आरोप लगाएर आफूलाई डिफेन्ड गरेर तपाईँलाई आरोप लगाउने काम भइरहेको थियो कस्तो हो यो घटना हो मैले त्यो समयमा होटल होइन लजहरू ट्रेकिङ लजहरू हुन्थ्यो सन्दकपुरमा सानो सानो लजहरू त्यस्तो लजहरू मैले डिजिएससीबाट लगेको थिएँ अनि मिरिकमा पनि लगेको थिएँ अनि राम्रो चलेन क्या किनभने एकदमै रिपेयरहरू भएको थिएन अनि धेरै लस भयो अनि बाँकी थियो अनि त्यो बाँकी यो जब म 7 साल विस्थापित भयो त्यति बेला बिएल मिना चेयरम्यान डिजिएचसी विमल दाजुहरूले नै बाहिरबाट चलाउँदै थियो डिजिएचसी नै थियो त्यति बेला तर बिएल मिनाले चाहिँ मसँग सिलगढी मैनाकमा त्यहाँ अफिसर त्यस्ताको डिजिएचसीको अफिसरहरू पनि थियो उनीहरू आएर यति यति बाँकी छ भनेर मैले इन्स्टलमेन्ट प्लान मागेँ म एकैचोटि तिर्नु सक्दिनँ भनेर अनि बिएल मिना साहबले इन्स्टलमेन्ट प्लान पनि बनायो अनि त्यो मैले इन्स्टलमेन्ट प्लान गरेर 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 6 महिनामा मैले तिरेँ साह्रो पऱ्यो मलाई तिर्नु किनभने त्यति बेला म 7 साल विस्थापित थिएँ तर मैना टुरिस्ट लजमा जब बिएल मिना साहब आउनुभयो अनि तपाईँको यो बाँकी छ तपाईँ यो त गभर्मेन्टको बाँकी हो यो गभर्मेन्टको बाँकी त दिनैपर्छ भन्दाखेरि मैले आई सेड आई एक्सेप्ट सर लस भएको थियो प्लिज गिभ मी टाइम भनेर 6 महिना मलाई टाइम दियो अनि आज त्यो फाइल माथि जिटिएमा छ अनि जब हामी जिटिए जान्छौँ ईश्वर र जनताले पुऱ्याउँछौँ यो ट्रेकर्स हट्सको जुन चाहिँ बाँकी र जुन चाहिँ सेटलमेन्ट थियो त्यो एकदमै सबैलाई ट्रान्सपेरेन्ट खुलासा गर्छु अनि अब आरोप त लाउँछ नि किनभने उहाँहरू नै अब 10 तला बिल्डिङमा बसिरहेछ चेयरम्यान म्युनिसिपालिटी थियो उहाँको परिवार होइन उहाँको दिदी चेयरम्यान हुँदाहुँदा पनि 10 तला बिल्डिङ 9 तला कि 10 तला बिल्डिङ अब यस्तो व्यक्तिहरूले मलाई आरोप लगाउँदाखेरि जनताले त छर्लङ्ग बुझ्छन् त आफ्नो के भन्छ टु आफ्नो ऊ त्यसमा त यत्रो लौडो आँखामा तर कसैको एउटा सानो सिन्का निकाल्नु त अब यो उहाँहरूको प्रयास हो उहाँहरूलाई पनि शुभकामना ठिकै छ म तपाईँको भिजनहरूको कुरा गर्छु होइन तपाईँको परिवर्तन यात्रा निकाल्नु भयो लगभग चुनाव प्रचार सकिसकेको अवस्था छ होइन तपाईँले दार्जिलिङ पहाडमा चाहेको परिवर्तन कस्तो हो परिवर्तन चाहिँ के भनेको भन्दाखेरि हेर्नुहोस् 35 साल यो एकदमै अलिकति टाइम लाग्छ तर यो हिस्ट्री अलिकति हेर्नुपर्छ दार्जिलिङमा 50 साल भयो होला शान्तिपूर्वक ढङ्गले ब्यालटले इलेक्सनले कहिले पनि सत्ता चेन्ज गर्नु सकेको छैन पहिला सिपिएमको राज थियो यो दार्जिलिङको धेरै क्षेत्रमा सबै इलेक्सन उहाँले जित्थ्यो अनि हाम्रो मान्छेको हाम्रो जातिको डरको कमजोरी गरिबीको बाध्यता जो सत्तामा छ पुलिस प्रशासन उनीहरूकै हुन्थ्यो ठिका बिगा उनीहरूकै हुन्थ्यो गुन्डाहरू पनि उनीहरूले पाल्थ्यो अनि डरको कमजोरी र ऊ त्यसको बाध्यताले हामीले उहाँलाई भोट सो सिपिएमको राजमा ब्यालेटमा सकेन जनताको स्वर थिएन 86 आन्दोलन गऱ्यो 86 आन्दोलन गरे 12 जना सहित जातीय आन्दोलन त लास्टमा जातीय आन्दोलन त होइन
माटोको आन्दोलन भने त 86 को आन्दोलनले के गर्यो माटो झन् घटाएर लग्यो बागडुग्रा सिलगढी सबै काटेर दार्जिलिङ मोडसम्म लायो उपलब्धि के भयो तर सत्ता चाहिँ हटाउनु सक्यो 21 साल उहाँहरुको शासन थियो 21 सालमा उहाँहरुकै अब 21 सालमा उहाँहरुको साथ सबै इलेक्सन उहाँहरुले जित्थ्यो आम जनताको सोच दबेको थियो थिएन 21 सालको त्यो शासन हटाउनुको निम्ति इलेक्सनमा त जित्थेन नि त जीएलएफलाई सबजना डरसरी फेरि 2007मा अर्को आन्दोलन फेरि त्यो 7देखि 17मा सबै इलेक्सन उहाँहरुले जित्थ्यो 17मा फेरि अर्को आन्दोलन गर्नु पर्यो सत्ता चेन्ज हिस्ट्रीमा 50 सालको हिस्ट्रीमा आजको दिनमा यो जो नेताहरू छ जो उनीहरूको ठेकेदार उनीहरूको सबै उनीहरूको राज भयो यो पाली मात्रै मौका हो सत्तामा को पनि छैन हेर्नुहोस् है यत्रो 50 साल सत्तामा आज को पनि छैन पुलिस प्रशासन पनि निष्पक्ष छ मेरो लागि मात्रै होइन बीजेपीएम को लागि होइन भोलिको दिन जीएनएलएफ पनि उत्रे पनि उहाँहरूको लागि त्यही निष्पक्षता नै छ यो एउटा मौका जनताले गुमायो भने फेरि प्राइभेट लिमिटेड कम्पनी फेरि लालकोटीमा आयो भने फेरि ब्याकमा हेर्दाखेरि जनताको चाहिँ के हुन्छ भन्दाखेरि 5 साल पछि फेरि जिटे इलेक्सन आउँछ तर त्यति बेला सत्ता पुलिस प्रशासन ठिका बिगा गुन्डाहरू पनि उनीहरूले पालेको हुन्छ 5 सालमा उनीहरूलाई निकाल्नु सक्दैन तपाईँ र हामीले फेरि 15 साल पछि अर्को आन्दोलन गर्नुपर्छ यो पालि शान्तिपूर्वक ढङ्गमा आम जनताले ब्यालेट बक्सबाट जनताको राज ल्याउनु सक्छ किनभने हेर्नुहोस् हामी आएर डिक्टेटरसिप महामहिम खाले गर्दैनौँ गुन्डा पालेर दमन गर्दैनौँ हामीले कतिजना कालिम्पोङको नेताहरू छ नि होइन कपी क्याटहरू होइन उनीहरू जस्तो जहाँ चाहिँ भोट कुन चाहिँ बुथमा भोट दिएको छ त्यहाँ मात्रै विकास भन्ने चाहिँ हाम्रो मानसिकता छैन भोट दियोस् नदियोस् अन्य पार्टीको होस् हामीले सबैको एक हित हेर्छौँ शान्तिपूर्वक 5 सालमा हाम्रो कर्मले देखाएन भने 5 सालमा निकाल्नु पाउँछौँ 21 साल राख्नु पर्दैन जनताले जनताको राज यही हो परिवर्तन भनेको यही हो 50 सालमा एउटा मौका परिवर्तन आउँदैछ जहाँ चाहिँ शान्तिपूर्वक ढङ्गले जनताले आफ्नो सत्ता चुज गर्ने यही हो मूल कुरा चाहिँ यो मौका चुकायो भने फेरि 15 साल अन्य पार्टीको अन्डरमा बस्नुपर्छ हामी जित्यो भने 5 साल पछि पनि दमन नीति हुँदैन अन्य पार्टीहरू इन्सिक्योर एकदमै हामीसँग भइरहेको छ जनताको राज भन्ने पोस्टरहरू च्यातिरहेछ के नराम्रो छ जनताको राज उनीहरूलाई चाहिँ ठेकेदार र नेताकै गठबन्धन नै ठिक लाग्दैछ यो प्रश्न गर्नुपर्छ अन्य पार्टी बिजिपिएमको म काडर्सहरूलाई पनि सपोर्टहरूलाई भन्छु एक मौका दिनुहोस् न काम हामी लाग्छ तपाईँको दुःख सुख हुँदा हामी व्यक्तिलाई पैसा दिनु सक्दैनौँ व्यक्तिलाई काम नोकरी दिनु सक्दैन एक एकजनालाई तर समाज कम्युनिटी जाति जग्गा इमान्दारपूर्वक हामी काम गर्छौँ जिटिएमा पुगे अरू के कामहरू गर्नु सक्छु भन्ने लागेछ तपाईँहरूको सोच कस्तो हो सबै काम गर्नुसक्छ प्रोभाइडेड होइन यो पुरानो जस्तो यो परिवर्तन त्यसमा पनि हुनुपर्छ जस्तो लाग्यो लिडरहरू अहम प्राइड चाहिँ पैताला मुनि राख्नुपर्छ किनभने हाम्रो औकात हामीले बुझ्नुपर्छ 293 एमएलएमा तिनवटा मात्रै छ हामीलाई बङ्गालले पनि वास्तै गर्दैन बिजेपीले नि बिजेपी होइन सेन्ट्रल गभर्मेन्टले पनि वास्ता गर्दैन हाम्रो आधी एमपी 540 एक्सेस एमपीमा हाम्रो आधी एमपी सो यो खण्डमा हामीले आन्दोलन गरे यो दे त्यो गरे भने दे डोन्ट बदर 105 दिनको बन्दमा हाम्रो एमपीले कुरा गरेन नरेन्द्र मोदीज्यूले गोर्खाको सबले एउटा ट्विट पनि गरेन सो हाम्रो औकात हामीले जति छिटो बुझ्यो नि त्यति छिटो चाहिँ हामीले दुःख पाउँदैन हुन्छ अरे आशाकै आशमा सो अब चाहिँ के गर्नुपर्छ हामीले हाम्रो बुनियादी चिजहरू जेसुकै होस् स्वास्थ्य शिक्षा युथको
इश्यूज यूथ को इश्यूज में धेरै आउँछ, यूथ को इश्यूज में बेरोजगार आउँछ, एजुकेशन हाम्रो यो क्षेत्रबाट हाम्रो प्रार्थना छ दर्जन दर्जन आईएएस अफिसर निक्लोस, दर्जन दर्जन भाइचुङ भुटियाहरू जन्मोस्, दर्जन दर्जन विपुल छेत्री जस्तो गायककारहरू जन्मोस्, यसको लागि प्लेटफर्म्स बनाउनु पर्छ हामीले हेर्नु। सो युथको एउटा छ स्वास्थ्य शिक्षा युथ एन्ड द नम्बर फोर इम्पोर्टेन्ट इज सिन्कोना र टी गार्डन्स, यो हाम्रो लागि मूल स्तम्भ हो। अनि त्यसमा जहाँ गएँ यो पालि जुन चाहिँ समष्टिमा गएँ होइन यो पञ्चायत राजबाट हाम्रो मान्छे ग्रामीण क्षेत्रमा वञ्चित भइरहेको छ। सो मेन त हाम्रो छ पञ्चायत राज, एक सालभित्रमा थ्री टायर हुनु सक्यो भने त त्यो एकदमै राम्रो, तर त्यसको प्रोसेस लामो छ, संविधान संशोधन गर्नुपर्छ, त्यो समय लाग्यो भने टु टायर चाहिँ बङ्गाल, अनि बङ्गाल सरकारलाई हाम्रो जातिको निम्ति काम हुन्छ भने नि म यसरी खुट्टा डोक्नु पनि मलाई घमण्ड छैन, खुट्टा डोक्दिन्छु। एउटा बाटो पिएमजिवाइज बाटो हुनु छ भने सेन्ट्रललाई पनि खुट्टा डोक्दिन्छु। हाम्रो जाति यस्तो गरिबीको दलदलेमा छ, गोर्खा वीर गोर्खा खुकुरी हालिहाल्छ, गोर्खा गरिबीको दलदलेमा पनि छ, गोर्खा पैसा छ भने बाँच्छ, पैसा छैन भने उपचार गर्नु, यो चाहिँ किन कुरा नगर्ने? त्यो यो सो मेरो लागि, मेरो लागि यो इस्युजहरू पनि नि मेरो भाइ, मेरो लागि मूल मुद्दाहरू हो, जातीय मुद्दा हो मेरो लागि, सेपरेट स्टेट गोर्खाल्यान्ड पनि मेरो मुद्दा हो, त्यो कसरी ल्याउनु छ हाम्रो सोच विचार अलग्गै छ, यो 35 सालको ढाँचा होइन, तर मेरो लागि नि यो बुनियादी कुराहरू पनि गोर्खाहरूको लागि यो चाहिँ मूल मुद्दा नै लाग्छ। अनि विकासको लागि केन्द्र अथवा राज्यसित सम्बन्ध बनाउनु त एउटा कुरा हो, तर लम्पसारै पर्नु त भएन होला। अबै मैले त्यही भनेको, खुट्टा ढोक्छु केम छैन, आफ्नो जातिको काम बनाउनुको लागि, तर कसैको कठपुतली चाहिँ हुँदैन, अन्तर छ है, बुझ्नुभयो? म मेरो गरिब जनताको लागि बाटो हुन्छ, त्यहाँ अस्पताल बनाउनु पर्छ, त्यहाँ हाम्रो उत्यो छ भने खुट्टा ढोक्छु, मलाई थाहा छ नि त दुःख, तर मेरो इमान चिफ मिनिस्टर आउँदा सबैलाई निकालेर वेलकम वेलकम मेरोबाट चाहिँ हुँदैन, यहाँ भोट दे यहाँ भोट दे हुँदैन, मेरो आफ्नो इमान राख्नुपर्छ, किन मलाई थाहा छ नि त स्टेट गभर्मेन्ट सेन्ट्रल गभर्मेन्टलाई हामीलाई पोलिटिकल्ली नि फाइदा नै छैन, उनीहरूलाई फाइदा नै छैन। तिनवटा एमएलए आजको दिनमा टिएमसी पनि हेर्नुहोस् न, टिएमसी लोकल टिएमसी एलटिएमसी 5 साल उनीहरूले आफ्नो सङ्गठन बढाउँछ, बिचारहरू मायाम लाग्छ, आफ्नो मल हाल्छ उत्यो गर्छ, इलेक्सन टाइममा टिकटै पाउँदैन, के हो सोच्नु पर्यो, किनभने टिएमसी भोलिको दिन यहाँ बलियो भने यहाँको उत्योले फेरि गोर्खाल्यान्ड मुद्दा उठायो भने त सिलगढीदेखि त उता त उनीहरूलाई त लायबिलिटी हुन्छ, 3 सिटको लागि 290 उनीहरूले कहिले सेक्रिफाइस गर्छ? सो उनीहरूलाई पोलिटिकली हाम्रो वा तर हो डेभलपमेन्टको लागि उनीहरूले त्यो भाइ भतिजा गर्छ, त्यसको लागि चाहिँ हामीले रिलेसनसिप बनाउनुपर्छ, डिप्लोमेसी बनाउनुपर्छ, तर कठपुतली जुन चाहिँ आजको दाजुहरू देख्छु नि म, सेन्ट्रलको कठपुतली स्टेटको कठपुतली यो भयो भने चाहिँ हाम्रो जाति चाहिँ अगाडि बढ्दैन। तपाईँले यो चुनाव प्रचार अवधि विभिन्न समष्टिहरू भ्रमण गर्नुभयो, कस्तो पाउनुभयो हाम्रो ठाउँ? त्यही भनेको एकदमै लचार अवस्थामा, सिस्टम फेलियर, पञ्चायत राज नभएर ग्रामीण क्षेत्रमा डामाडोल, जहाँ जान्छु ठुल्ठुलो कुरा होइन हौ, बाटो पानी स्वास्थ्य शिक्षा बेसिक चिजहरू, रोटी कपडा मकान भनेर कङ्ग्रेसले पहिला भन्थ्यो नि, आज दार्जिलिङमा नि रोटी कपडा मकानकै प्रब्लमहरू दार्जिलिङ पहाडमा छ, गाउँ गाउँमा, मैले भन्दैछु त पैसा छ भने आफ्नो ज्यान बचाउनु सक्छ हाम्रो जातिले, पैसा छैन भने ज्यान गुमाउनु पर्छ। अरे गोर्खा वीर मात्रै होइन, गोर्खा अनि डेभलपमेन्ट
कसलाई चाहियो डेभलपमेन्ट? उनीहरू त एमएलए हो, सरकारको एभ्री मन्थ एसएमएस आउँछ टिङ गरेर डिपोजिट भएको, उनीहरूलाई के डेभलपमेन्ट चाहियो? उनीहरू त सिलगढीमा बसेर आलिसानमा बसेर सबै भइरहेछ, समय पुरा छ उनीहरूकोमा। डेभलपमेन्ट मैले देखेको छु, गरिबी हाम्रो गोर्खा जाति कति छ, यो मैले तपाईँलाई इमोसनल दिनु खोजेको होइन, यसको लागि म त ज्यान दिनु तयारी छु। गोर्खाल्यान्ड किन एउटा हस्पिटलको निम्ति पनि म ज्यान दिनु तयारी छु। यस्तो बुनियादी चिजहरूबाट हामी यस्तो वञ्चित भएको छ किनभने 35-50 साल चाहिँ मान्छेलाई चाहिँ सडकमा निकाल्यो, विस्थापित बनायो, सम्झौता गरे त्यही नेताले, अनि सरकारकोबाट केन्द्र सरकार राज्य सरकारबाट 1,000 करोड आयो। त त्यति बेला जातीय छैन, नेता 2-3 जना ठेकेदार उनीहरूको गठबन्धनले चुस्यो। हरेक आन्दोलन पछि 2-3 जना नेता 4-5 जना ठेकेदारले चाहिँ गोर्खाल्यान्ड पायो। अनि जिटिए होस् डिजिएचसी होस् पैसा आएकै हो नआएको होइन, बङ्गालको को बङ्गालीले चलाएको जिटिए, पन्जाबबाट को पन्जाबी आयो, दिल्लीबाट को राजस्थानी आयो। हाम्रो गोर्खा दाजुभाइहरूले यस्तो दार्जिलिङ पहाड नि दार्जिलिङ कालिम्पोङ बङ्गालभरि सबसे भ्रष्ट जग्गा चाहिँ हाम्रो मान्छेले बनाएको। सो यो चाहिँ अब अन्त गर्नुपर्छ, जनताको राजमा हिसाब किताब खुलासा हुनुपर्छ, जनताको राजमा सबले चाल पाउनुपर्छ। त्यो रेलीमा त्यो खनेर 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 त्यो जुन चाहिँ हाम्रो यो ईश्वरले दिएको प्रकृति डामाडोल बनाइरहेछ त, गीत गाउँदैछ त, पिक्चर बनाउँदैछ त, यो अन्त हुनुपर्छ। आफ्नो प्रकृतिलाई पनि हाम्रो यो प्रकृतिलाई बचाउनुपर्छ होइन। सो यो सबैको लागि जनताको राजले हुनुपर्छ, जहाँ चाहिँ जनता नै मालिक, जनता नै सर्वोपरि, अनि दार्जिलिङ म्युनिसिपालिटी त्यो बाटोमा लागिरहेको छ, हिसाब किताब ओपन छ, इतिहासमा कहाँ छ हिसाब किताब ओपन? आज तपाईँ कुन चाहिँ समष्टि हो कालिम्पोङमा, तपाईँ कुन चाहिँ समष्टि? 45 यति ब्युटिफुल जग्गा हो, तर 45 त्यस्तो के गरेको छैन सरकारले होइन, त्यो त इको टुरिज्म डिस्ट्रिक्ट हुनसक्छ, भुटान ती नै छ। एउटा कुरा, 45 तपाईँलाई यत्रो सालको अन्तरालमा 45 कति फन्ड आयो तपाईँलाई थाहा छ, एउटा नागरिक भएर थाहा हुनुपर्छ। आएन्दादेखि जनताको राजमा 45 100 करोड आयो, यसको लागि यसको सबैजनालाई दार्जिलिङ नगरपालिकामा जसरी तपाईँले पारदर्शी रूपमा काम गर्नुभयो, जिटिएमा आयो भने त्यस्तै गर्छु भन्नु। फर्स्ट थिङ हिसाब किताब उल्लङ माने उज्यालो, चोर्नु छैन, चोर्नु हो भने चाहिँ गुप्त होइन। अनि यो चेयरमेन्स रिलिफ फन्ड पैसा छ छैन मलाई थाहा छैन, किनभने हामीले सुनेको कि यो पुरानो जो दाजुहरू थियो नि उनीहरूले नि सरदारहरूको डिपोजिट हुन्छ नि सिक्योरिटी डिपोजिट भन्छ क्या, त्यो डिपोजिटसम्म पैसा उनीहरूको 2-3 जना ठेकेदारहरू हातको ठेकेदारलाई सिक्योरिटी डिपोजिटसम्म पैसा दिएको छ। उनीहरूलाई लुकाउनु ढाकछोप गर्नु यति हमे भइरहेको छ, किनभने हामी पुग्ने बित्तिकै हामी जनताको अगाडि यो विगतको उत्योहरू खुलासा गर्नेछौँ, एक गर्नेछौँ, दुई गर्नेछौँ, तिन गर्नेछौँ, कसैसँग भेदभाव होइन। तर क्रिमिनल इज अ क्रिमिनल, ल इज ल। अब दार्जिलिङमा त्यो पहिलाको जस्तो प्रथा तुर्यो, मान्छे मार्यो 90 दिनमा त निक्लिहाल्छ भन्थ्यो, आजको दिनमा ल इज फर एभ्री वान। मैले काम बिगारेको छु, मैले इन्कम ट्याक्स लुकाएको छु, मैले उत्यो गरेको छु नि, मलाई पनि जेल लाग्नुपर्छ जसले काम बिगारेको छ। अनि म यो इन्जिनियरहरूलाई पनि भन्छु, तपाईँहरूले काम बिगारेको छ, तपाईँले उत्यो छ भने अबदेखि चाहिँ जनता चाहिँ सचेत छ, होसियार हुनुपर्छ। तपाईँहरूलाई नराम्रो प्रकारले भनेको होइन, तर अब सचेत भएको छ जनता। जनताको जहाँ आवाज थिएन आजको दिन आवाज आएको छ, आवाज बुलन्द भएको छ।
50 साल यो पहाडी क्षेत्रको जनता डर करकाप नो मो फियर दार्जिलिङ कालिम्पोङ पहाड एउटा मौका दिनुहोस् काम गरेन भने निकालिदिनुहोस् अनि तपाईँले जुन चाहिँ दार्जिलिङ म्युनिसिपालिटीमा चेन्जेस देख्नुहुँदैछ हेर्नुहोस् दार्जिलिङ म्युनिसिपालिटीमा सबै चेन्जेस आउनु सक्दैन त्यसकारण मैले हाम्रो पार्षदलाई ग्यान्टक पठाएँ त्यहाँको मेयर त्यहाँको म्युनिसिपालिटीसँग एउटा भेटघाट गर्ने होइन अब अरू जग्गा पोन्डिचेरी पनि पठाउँदैछु अरू जग्गा पनि पठाउँ उहाँले बुझ्नुपर्छ ग्यान्टकमा 18 एउटा वार्ड छ हाम्रो यहाँ 32 त्यहाँ 18 हाम्रो 32 हाम्रो पपुलेसन कति डबल देन ग्यान्टक मोर देन डबल अब 32 एउटामा चाहिँ 6 एउटा गाडी छ मैला उठाउने कर्मचारीहरू पनि आधीभन्दा कम्ती छ ग्यान्टकमा 35 एउटा गाडी छ सो यो केले भएको यो आज एक दिनले भएको कि 35-40 सालको निग्लेक्ट सो हामीले गाडीहरूको लागि हाम्रो चेयरम्यान गयो अस्ति कलकत्तामा गएर फरिद हाकिमज्यूलाई भेट्नुभयो अन्य गाडीहरू आउँदैछ यो टाइम लाग्छ यत्रो सालको सिस्टम फेलियर बनाउनु ग्यान्टकमा 18-35 भेहिकल्स हाम्रो 32 एउटा पपुलेसन ज्यादा 6 एउटा त्यस पनि एकदमै खटाडा यो सबैमा चेन्जेस ल्याउँछ आउँछ सो यो दार्जिलिङको चेन्जेस तपाईँले कालिम्पोङ मिरिक र खरसाङमा तपाईँहरूलाई चाहनुहुन्छ भने यो जिटिए इलेक्सन इम्पोर्टेन्ट हो जिटिए जसले जित्छ त्यही हावा यो तिनवटा म्युनिसिपालिटीले भेट्छ अनि प्राइभेट लिमिटेडले पायो भने म प्राइभेट लिमिटेड किन बारम्बार भन्छु भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ उनीहरूको धन्दा र कमिसनको गुण बनाएको छ सो तपाईँहरूलाई चेन्जेस चाहियो भने यो जिटिए भोटमा हाम्रो पार्टी उम्मेदवार चिन्नु हुँदैन तपाईँहरूले कसरी चिन्छ हामी त फर्स्ट टाइम पोलिटिसियन्स हो मेरो अनुहार पनि हालैमा त चिनेको फर्स्ट टाइम दिग्गज छैन अनि मलाई मेरो क्यान्डिडेटहरू पनि सिक्नु पनि त्यो खाले पोलिटिक्स 35-40-50 सालको पोलिटिक्स नसिकोसै भन्छु किनभने त्यहाँ चाहिँ भ्रष्टाचार र जातिलाई उत्यो हामी फ्रेस हो तपाईँहरूले तपाईँको उम्मेदवार चिन्दैन भने पनि उम्मेदवार इज नट इम्पोर्टेन्ट अझै एडवर्स इज नट इम्पोर्टेन्ट झन्डीको माया प्लिज हाम्रो पार्टी नट इम्पोर्टेन्ट भिजन फर कालिम्पोङ भिजन फर खरसाङ भिजन फर मिरिक भिजन फर ग्रामीण क्षेत्र पञ्चायत राज एक सालमा हुनै पर्छ कोसिस गर्छु म हुन्छै हुन्छ पनि भनेर कोसिस गर्छु एक सालभित्रमा खुट्टा ढोकेर हाम्रो जाति गरिब भएछ हाम्रो जाति नाङ्गै छ धेरै जग्गामा पढ्नु सकेको छैन चार घन्टा हिँड्नुपर्छ हाम्रो नानीहरू यो सबैको निम्ति यो मेरो मूल मुद्दा हो तपाईँहरूलाई अनुरोध गर्छु एउटा मौका दिनुहोस् हाम्रो कर्मले देखाउँछ तपाईँहरूले ठिक काम गर्यो भनेर ठिकै छ तपाईँहरूले पछिल्लोपल्ट नगरपालिका चुनाउ जित्नुभएको एउटा पोजिटिभ भाइब्स लिएर नै तपाईँहरू जानुहुँदैछ होइन ठाउँ ठाउँ पुग्नुहुँदैछ तपाईँहरू दलको हिसाबले अलिक नयाँ दल हुनुहुन्छ भनेको जस्तो मानिसहरूमा पुग्न नसकिरहेको जस्तो अवस्थाहरू पनि हामीले देखिरहेका छौँ क्यान्डिडेटहरू नयाँ छ यो जिटिए फर्म गर्छु सरकारमा आउँछु भन्ने लागेको छ हृदयमा जुन चाहिँ प्रकारको हाम्रो आकाङ्क्षा र आशा चाहिँ साइलेन्ट मेजोरिटीमा छ साइलेन्ट मेजोरिटीको लागि अर्गनाइजेसन पनि पर्दैन पाँच सालमा एक दिन भोट हुन्छ उनीहरूलाई जे ठिक लाग्छ त्यही हाल्छ विगतको म्युनिसिपालिटी भोटमा पनि उहाँले त्यसरी नै बाहिर ननिक्लिकन हाम्रो झन्डी नथामिकन हाम्रो ऱ्यालीहरू नअटेन्ड गरिकन उहाँहरूले भोट गर्यो अनि जतिजना दार्जिलिङमा हामीलाई भोट गर्यो हृदयमा उनीहरूलाई खुसी लाग्यो होला क्या चाहिँ सही निर्णय गर्यो योपालि पनि एउटा मौका छ यो अन्य जग्गामा हाम्रो आशा भरोसा नै तपाईँहरू आम जनता साइलेन्ट मेजोरिटी हो अनि तपाईँलाई म एउटा चिज भन्छु तपाईँहरूको मूल्य 26 तारिकसम्म मात्रै हो आम जनता आउँछ घर घरमा 26 तारिक मात्रै हो 27 तारिकदेखि टुङ्गा पर्दैन एमएलए एमपीहरू देख्यो त हामीले जितायो तर धन्यवादसम्म दिन आजसम्म गएको छैन देख्दैन आज गाउँ गाउँ जान्छ तपाईँहरूको मूल्य हाम्रो पार्टीको लागि
सत्ताइस तारिखदेखि थाल्छ रिजल्टको लागि नपर्खिनुहोस् त्यो कहिले आउँछ सत्ताइस तारिक सुकियामा दुईवटा बाटोको लागि म जान्दैछु अट्ठाइस तारिक अर्को जग्गा जान्दैछु हाम्रो यो कोड अफ कन्डक्टले रोकेको हेल्थ क्याम्प्सहरू सबै फेरि थाल्दैछ रिजल्ट आजसम्म सत्तामै थिएन नि मेरो भाइ हामी भोलिको दिन ईश्वरले सत्तामा होइन भन्यो भने यो सेवा गर्ने हात त कहाँ बन्द हुन्छ तपाईँहरूले भोट छब्बिस तारिक हाल्नुहुन्छ म यो वाचा गर्छु सत्ताइस तारिक बिहानै तपाईँहरूले फेसबुक अरूमा यसो कोटाउँदाखेरि तपाईँको यो समाज सेवकहरू खट्दै गरेको देख्नुहुन्छ तपाईँहरूलाई आनन्दित लाग्छ यो पालि चाहिँ राइट चोइस भनेर तपाईँ मेरो भरोसा त नेताहरूमा होइन अन्यमा होइन मेरो भरोसा त साइलेन्ट मेजोरिटी अनि मलाई हृदयले एउटा शान्त दिइरहेछ यो पालि एक मौका चाहिँ यो दार्जिलिङ कालिम्पोङ पहाडले दिन्छ भन्ने म एकदमै शान्ति भइरहेछु क्या पैँतालिसवटामा नि तपाईँलाई कतिवटासम्म जित्छु भन्ने लागेछ अथवा परिस्थिति यस्तो होला कुनै दलसित गठबन्धन गर्न सक्ने अथवा इन्डिपेन्डेन्टहरूसितलाई ल्याउनु पर्ने परिस्थिति होला इन्डिपेन्डेन्टहरूसित कुराकानीहरू भइरहेछ कि छैन सम्पर्कमा हुनुहुन्छ कि होइन इन्डिपेन्डेन्टहरू धेरै इन्डिपेन्डेन्टहरू होइन भित्रभित्र नै भन्दैछ हामी यहाँ सक्षम भयो भने चाहिँ हामी तपाईँहरूलाई जोइन गर्छ भन्ने कुरा छ वी आर ओपन फर एनी अलायन्स होइन किनभने मेन चाहिँ जनताको राज ल्याउनुपर्छ अनि जनताको राज ल्याउनुको निम्ति प्राइभेट लिमिटेड कम्पनीहरू बाहेक चाहिँ हामीले यो अलाइन गर्नु हामी एकदमै खुसी हुन्छौँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा बाहेक अरू जति पनि छ तपाईँले भन्नुभयो मैले त प्राइभेट लिमिटेड भने उनीहरूसित एलायन्स गर्न तपाईँहरू तयार हुनुहुन्छ भने तपाईँले बिजिपिएम भन्नुभयो मैले त प्राइभेट लिमिटेड कम्पनी भने होइन एकदमै तपाईँले जे भन्नुभयो त्यही हो ठिक छ हामी तपाईँको धेरै समय लिँदैनौँ होइन यो कुराकानी यही अन्त गर्छौँ त्योभन्दा अगाडि अन्तमा सम्पूर्ण जिटिएवासीलाई तपाईँको छुटेको कुनै आह्वान छ भने आह्वान गरिदिनुहोस् म पहिला माफ माग्नु चाहन्छु अनि कतिवटा जग्गा म पुग्नु पाएन एउटा मान्छे 45 समष्टिमा जानु पर्दाखेरि त्यो पनि एउटा छोटो अवधिमा समय पाएन 15 दिनको 20 दिनको क्याम्पेनिङमा 45 सो म जहाँ जहाँ जानु पाएन म हृदयबाट म माफी माग्छु म घमण्ड गरेको होइन म गाडीको माथि चढेर राजा हुनु खोजेको होइन गाडीमाथि चढ्दाखेरि चाहिँ सबैलाई देख्नु सक्दो रहेछ बिल्डिङहरूतिर माथि अब हिँड्यो भने माथि देख्नु सक्दैन सो माथि उत्यो गर्दाखेरि जनताले पनि देख्नु सक्दो रहेछ मैले पनि देख्नु सक्दो रहेछु म महँगो महँगो गाडी होइन यो सबै गाडीहरू मैले सेकेन्ड ह्यान्ड किनेको हो होइन यही क्यानभेसिङकै सोचेर बिस्तारी सेकेन्ड ह्यान्ड किन्दै मलाई जे मलाई थाहा थियो नि त एउटा माथि खोल्ने चाहियो दुईवटा ऊ त्यो सो त्यस्तो पनि होइन मैले देखावटी पनि गर्नु म त्यस्तो के पनि होइन म एउटा रोटीवाला नै हो होइन सधैँभरि रोटीवाला नै थिएँ अनि आउँदो दिनमा सत्तामा पुगेन भने रोटीवालाको नाफाले नै तपाईँहरूको काम गर्छु मलाई माफी दिनुहोस् जहाँ जहाँ म आइपुग्नु सकेन सत्ताइस तारिक दिन उता हामी निरन्तर तपाईँहरूको गाउँ घर आएर तपाईँहरूको आँगनमा दुःख सुख कुरा गर्नु म आउँछु यो एउटा मौका जनताको राज ल्याउने नेता र ठेकेदारको गठबन्धन नेता र भाइ भतिजा काडर भयो भने एकैचोटि हेडमास्टर हुँदो रहेछ यसो तपाईँहरूले अनुमान पनि लाउनुहोस् तपाईँहरूको क्यान्डिडेटहरू इन्डिपेन्डेन्ट क्यान्डिडेटहरूसँग धेरै हाम्रो बहिनी भाइहरू इमान्दारपूर्वक क्यान्डिडेट छ इन्डिपेन्डेन्ट छ तर म्याक्सिमम् हेऱ्यो भने त्यहाँ आइदर बिजेपिएमको घोडा हो अन्य पार्टीहरूको घोडा हो उहाँहरूलाई चाहिँ भोट चाहिँ दिएर चाहिँ बेकार हुन्छ तपाईँहरूलाई भ्रममा हाल्नुको लागि मात्रै साइलेन्ट मेजोरिटीको भोट काट्नुको लागि हाम्रो पार्टीलाई दखल होस् भनेर उनीहरूले जग्गा जग्गामा दुई एउटा हिसाब गरेर यो क्याथलिक हो यसलाई क्याथलिक उठायो भने चाहिँ यस्तो हुन्छ यो चाहिँ त्यो त्यति समान उनीहरूले गएको छ सो यो सबै अन्त गर्नु एउटा मौका तपाईँले हामीहरूलाई दिनुहुन्छ भने 27 तारिकदेखि तपाईँहरूले फेरि हामी काम गरेको देखिन्छ यति नै प्रण गर्दै
धन्यवाद मेरो भाइ, समय दिनुभयो, धेरै धेरै धन्यवाद। थ्याङ्क यू भेरी मच। अहिले हामीले कुराकानी गऱ्यौँ हाम्रो पार्टीका अध्यक्ष अझै एडवर्डसित, जिटिएमा पुगेपछि उनको भिजन एजेन्डा के कस्तो रहेछ र अहिलेको चुनावी चलखेलहरूबारे पनि हामी यो चर्चा परिचर्चा गऱ्यौँ। खोज खबरमा यस्ता कार्यक्रमहरू हामी प्रसारण गरिरहनेछौँ, जोडिरहनु होला खोज खबरसित। धन्यवाद।